बाल दिवस को पूर्व संध्या में धरान 14 वडा बाल सञ्जाल को आयोजना में अतिरिक्त क्रियाकलाप आयोजना गरिएको छ। कार्यक्रम में नृत्य वक्तित्व कला लगायत में प्रतिस्पर्धा गराइएको थियो। बाल बालिका को बाल अधिकार को विषय में जानकारी गराउनका साथै उनीहरूका प्रतिभा प्रस्फुटन को माध्यम को रूप में कार्यक्रम आयोजना गरिएको थियो। धरान उपमहानगरपालिका 14 का अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बाल बालिका को वृत्ति विकास का लागि नेपाल सरकारले वडा कार्यालय मार्फत बजेट छुट्याएर पनि त्यो सम्बन्धी कतिपय बाल बालिकालाई जानकारी नै नभएको भन्दै छुट्याएको बजेट मार्फत रचनात्मक कार्यक्रम गर्न सकिने बताउनुभयो। यहाँ अहिले कति बाल बालिकाहरू यस्ता छन्, बाल सञ्जाल किन बनाइन्छ, बाल क्लब किन बनाइन्छ, ती कुराहरू अहिले सोध्ने हो भने तपाईहरु जो जो बाल सञ्जालमा हुनुहुन्छ, जो जो बाल क्लबमा हुनुहुन्छ उहाँलाई थाहा पनि छैन जस्तो लाग्छ मलाई। स्थानीय सरकारले तपाईहरुको लागि बजेट छुट्याइदिएको छ, विभिन्न किसिमका कार्यक्रमहरू गर्नको लागि, तपाईहरुको अधिकारलाई सुनिश्चित गर्नको लागि वडा कार्यालयले बजेट बकाइदासँग छुट्याउनु पर्छ। त्यो केन्द्रीय सरकारको निर्देशन अनुसार तपाईहरुको बजेट छुट्याएको हुन्छ। तर तपाईहरु त्यो बजेटबाट के कार्यक्रमहरू भयो भनेर कहिले पनि तपाईहरु वडामा आएर सम्पर्कमा अथवा वडालाई चाहिँ तपाईले खबरदारी गरेको देखिदैन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा विशेष ध्यान दिनको लागि म सम्पूर्ण मेरा प्यारा भाइ बहिनी अथवा बाल बालिकालाई म आग्रह गर्न चाहन्छु। वडा बाल सञ्जालकी अध्यक्ष सहिसा दाहालले यस्ता कार्यक्रमले बाल बालिकाको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले समय समयमा यस्ता कार्यक्रम आयोजना हुनुपर्नेमा जोड दिनुभयो। हाम्रो बाल बालिकाले जति सानै तर प्रोत्साहित गर्छौँ हामी त्यति नै राम्रो भविष्य उज्जवल हुन्छ उहाँको भन्ने पनि त्यसमा एउटा ठुलो भूमिका रहेको छ। यदि हामी जस्तोबाट हामी जस्तो वडा बाल सञ्जालका सदस्यहरूबाट सानो सानो प्रोग्रामहरू सानो सानो प्रतियोगितात्मक र कार्यक्रमहरू गरेर यदि बालबालिकाहरूको प्रोत्साहन बालबालिकाहरूको क्षमता कला प्रस्फुटन हुने गर्दछ र प्रस्फुटन भई उहाँहरूलाई धेरै हौसला पनि मिल्ने भएको भएर हामीलाई चाहिँ यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहन एकदमै रहर पनि लाग्छ र मजा पनि आउँछ। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुनेहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो। धरान 14 विजयपुरको दन्तकाली माविको प्राङ्गणमा आयोजना भएको सो कार्यक्रमको संयोजन धरान उपमहानगरपालिका वडा नम्बर 14 को समितिले गरेको हो।